युद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। गुल्मीको इस्मा गाउँपालिकामा शुक्रबार जीप दुर्घटनामा परि 6 जनाको मृत्यु। जीप ब्रेक फेल भई दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डका कारण पार्टीभित्र संकट देखा परेको मुख्यमन्त्री पोखरेलको भनाई। लुम्बिनी प्रदेश सरकारले राजमार्गहरूमा स्मार्ट रिफ्रेस सेन्टर सञ्चालनमा ल्याउने, सैना महिनामा शिलान्यास। र गएको 24 घण्टामा नेपालमा 1703 जनालाई कोरोना भाइरस संक्रमणको पुष्टि। अब समाचार विस्तारमा। गुल्मीको इस्मा गाउँपालिकामा शुक्रबार जीप दुर्घटनामा परि 6 जनाको मृत्यु भएको छ। घाइते हुने 3 जना मध्ये थप 1 जनाको ज्यान गएको छ। ज्यान जानेमा इस्मा गाउँपालिका 4 वर्ष 19 परशुराम थापा रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परि घाइते भएका थापालाई उपचारको लागि गुल्मी अस्पताल तम्घास ल्याइ पुर्याए पनि उहाँको बाटोमै ज्यान गइसकेको गुल्मी अस्पतालका प्रमुख डाक्टर उत्तम पाच्याले जानकारी दिनुभएको छ। दुर्घटनामा परि घाइते बनेका इस्मा गाउँपालिका 4 वर्ष 28 की सरस्वती दर्लामी र वर्ष 26 का कमल धितालको अहिले गुल्मी अस्पताल तम्घासमा उपचार भइरहेको छ। शुक्रबार बिहान सदरमुकाम तम्घासका लागि छुटेको LU1J1166 नम्बरको जीप इस्मा गाउँपालिका 4 अन्तर्गत हुल नजिकै दुर्घटना हुँदा अन्य 5 जनाको घटनास्थलमै ज्यान गएको थियो। यो सँगै दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। दुर्घटनामा परि मृत्यु हुनेहरूमा इस्मा गाउँपालिका 4 वर्ष 19 परशुराम थापा, वर्ष 65 डम्बरबहादुर धिताल, वर्ष 33 क्षेत्रबहादुर दर्लामी, वर्ष 30 बसन्त दर्लामी, वर्ष 33 धनबहादुर अछामी र मालिका गाउँपालिका 5 वर्ष 80 सुन्दरी थापा रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक प्रवीणलाल श्रेष्ठले बताउनुभयो। 10 जना यात्रुहरू बोकेर सदरमुकामतर्फ जाँदै गरेको सो जीप ब्रेक फेल भई दुर्घटना हुँदा सडकबाट 400 मिटर तल खसेको प्रहरीले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटिका सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डका कारण पार्टीभित्र संकट देखा परेको बताउनु भएको छ। उहाँहरूले पार्टीभित्र समझदारी कायम गर्दै पार्टीलाई बलियो बनाउन आग्रह समेत गर्नुभयो। शुक्रबार रिफ्रेस सेन्टरको रूपन्देहीको सैना महिनामा शिलान्यास गर्दै उहाँले सहमति सहकार्य राजनीतिमा अपरिहार्य रहेको बताउँदै पुराना पुस्ताका नेताहरूले राजनीतिक स्थिरताको लागि योगदान पुर्याए पनि अहिलेको व्यवस्थापनलाई कमजोर बनाउन नहुनेमा जोड दिनुभयो। राजनैतिक अस्थिरताका केही बाछिटाहरू देखा परेको मुख्यमन्त्री पोखरेलले बताउँदै यसको समाधान छिट्टै हुने दावी गर्नुभयो। प्रचण्डका बीचको असमझदारी नै आजको संकटको कारण बन्न पुगेको छ। हामी फेरि उहाँहरूलाई समझदारीतर्फ फर्कनका लागि अनुरोध गर्छौँ, आग्रह गर्छौँ। र अर्कोतर्फ चाहिँ पुरानो पुस्ताका नेताहरू राजनीतिक क्रान्तिमा उहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुभयो। व्यवस्थापनका सन्दर्भका बारेमा उहाँहरूले अब आफूलाई धेरै कमजोर बनाउनु हुँदैन। अबको समय भनेको व्यवस्थापनको समय हो, स्थायित्वको समय हो। हिजो क्रान्तिका नाममा उहाँहरूले गर्नुभएका योगदानका नाममा आजको व्यवस्थापनको आवश्यकतालाई उहाँहरूले अवलम्बन गर्न मिल्दैन। त्यस अर्थमा उहाँहरूले यो राजनीतिक व्यवस्थापनमा आफूलाई सामेल गर्नै पर्छ। सहमति र सहकार्य यति बेलाका सन्दर्भमा अपरिहार्य आवश्यकता छ। त्यो आवश्यकतालाई उहाँहरूले बोध गर्नुहुनेछ भन्ने म ठान्छु। र हामी कार्यकर्ताका तर्फबाट, जनताका तर्फबाट पनि मुलुकको राजनीतिक स्थायित्वका सन्दर्भमा र मुलुकको विकास र समृद्धिका सन्दर्भमा हामी सबैले एक आवाज बनाएर चाहिँ मुलुकलाई स्थायित्वतर्फ लैजाने कुरामा जोड दिनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म के विश्वास दिलाउन चाहन्छु त भन्दाखेरि, अहिले राजनीतिक अस्थिरताका जुन बाछिटाहरू देखा परेका छन्, हामी त्यसलाई सामना गर्छौँ र सम्बोधन गर्छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ
लुम्बिनी प्रदेशले प्रदेशले छोटो समयमा नै संघीयता कार्यान्वयनमा अघि बढेको पोखरेलले बताउनु भयो। प्रदेश सरकारले छोटो समयमा नै आवधिक आयोजना बनाएको उहाँले बताउँदै अब दीर्घकालीन योजना तर्जुमा गरिने बताउनु भयो। विकास निर्माणको काम सातवटै प्रदेशभन्दा लुम्बिनी प्रदेशले सबैभन्दा धेरै पुँजीगत खर्च गरेर विकास निर्माणको काम अघि बढाएको बताउनु भयो। स्थानीय सरकारलाई सजग र सक्षम बनाउनको लागि प्रदेश सरकारले निरन्तर सहयोग गर्दै आएको मुख्यमन्त्री पोखरेलले बताउनु भयो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने भएको छ। झुम्सा दोभान खण्डमा सडक कालोपत्रे गर्नका लागि आगामी आइतबारदेखि मङ्सिर 18 गतेसम्म दैनिक 4 घण्टा सवारी आवागमन बन्द हुने डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। बिहान 10:30 देखि 12:30 बजेसम्म र दिउँसो 2 देखि 4 बजेसम्म सवारी आवागमन बन्द गरिने डिभिजन प्रमुख मुकुन्द राज अधिकारीले जानकारी दिनुभयो। ती समय बाहेक अन्य समयमा भने सवारी साधन यथावत सञ्चालन हुनेछन्। घुम्तीका कारण अत्याधिक दुर्घटना भएपछि सडक डिभिजनले घुम्ती काट्ने र खाल्डाखुल्डी पुर्ने कालोपत्रे गर्ने कामलाई अघि बढाएको छ। गुल्मीको इस्मा गाउँपालिकामा शुक्रबार जीप दुर्घटनामा परि 6 जनाको मृत्यु। जीप ब्रेक फेल भए दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डका कारण पार्टीभित्र संकट देखा परेको मुख्यमन्त्री पोखरेलको भनाई। लुम्बिनी प्रदेश सरकारले राजमार्गहरूमा स्मार्ट रिफ्रेस सेन्टर सञ्चालनमा ल्याउने सैना महिनामा शिलान्यास। र गएको 24 घण्टामा नेपालमा 1703 जनालाई कोरोना भाइरस संक्रमणको पुष्टि। बुद्ध समाचारमा अब बाँकी समाचार। कपिलवस्तु नगरपालिका वार्ड नम्बर 3 स्थित चिन्नीलाल कान्दु पेट्रोल पम्प सिल गरिएको छ। अनुमति नलिई पेट्रोल बेचेको पाइएकाले पम्पलाई सिल गरेर बन्द गरिएको छ। आयल निगमको केन्द्रीय कार्यालय र लुम्बिनी प्रादेशिक कार्यालयको संयुक्त टोलीले आकस्मिक अनुगमन गर्दा इजाजत नलिई पेट्रोल बेचेर गैरकानुनी काम गरेको पाइएकाले कार्यवाहीका लागि पम्प सिल गरिएको प्रज्ञ दीर्घनारायण पौडेलले बताउनु भयो। सो पम्पलाई कपिलवस्तु नगरपालिका वार्ड नम्बर 5 डगरी स्थित आदि शक्ति माता आयल सप्लायर्स पेट्रोल पम्पले पेट्रोल बेचेकाले आदि शक्ति माता पम्पलाई पनि सिल गरिएको छ। आयल निगमको केन्द्रीय कार्यालयबाट अनुगमन गर्न भनेर आएको टोलीले हिजो अनुगमन गर्दाखेरि त्यो आदिशक्ति माता आयल सप्लायर्सले चाहिँ केन्द्रबाट चाहिँ अथवा आयल निगमबाट चाहिँ इन्धनहरू ल्याउने ल्याएर अनि चिन्नीलाल कान्दु पेट्रोल पम्पलाई चाहिँ बेचरी गरेको देखियो। यसरी बेचरी वितरण गर्नु भनेको चाहिँ त्यो पेट्रोलियम पदार्थ बिक्री वितरण नियमावली 2075 को 29 ग अनुसार दफा 29 को ग अनुसार त्यो गैरकानुनी भएको हुँदाखेरि त्यो आदिशक्ति माता आयल सप्लायर्सलाई चाहिँ पूर्ण रूपमा बन्द गरेको छ र जुन चाहिँ क्रेता चाहिँ यो चिन्नीलाल कान्दु छ त्यसले चाहिँ त्यो डिजल चाहिँ किनेको हुँदाखेरि पेट्रोल त्यताबाट ल्याएको हुँदा डिजल चाहिँ नियमअनुसार ल्याएको हुँदाखेरि सिल गरिएको छ। कान्दु पेट्रोल पम्पलाई 4509 लिटर पेट्रोल उपलब्ध गराएको अनुगमनका क्रममा देखिएको थियो। इजाजत बिनै पेट्रोलियम पदार्थ बिक्री वितरण गरेको देखिएपछि निगमको पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 को दफा 29 ग का अनुसार कार्यवाही गरिने प्रज्ञ पौडेलले बताउनु भयो।
बिना दर्ता सञ्चालनमा रहेको पूर्वी नवलपरासीका दुईवटा बालुवा प्रशोधन केन्द्र शुक्रबार सिल गरिएको छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका तीनमा सञ्चालनमा रहेको देउराली बालुवा प्रशोधन उद्योग र कावासुती नौको भोले बाबा बालुवा प्रशोधन उद्योग सिल गरिएको हो। जिल्ला प्रशासन कार्यालय नवलपुरका सहायक प्रमुख जिल्ला अधिकारी मनबहादुर थापाले शुक्रबार दुईवटा बालुवा प्रशोधन उद्योगमा विद्युत लाइन काट्नुका साथै उद्योग सिल गरिएको बताउनुभयो। देउराली बालुवा प्रशोधन केन्द्र विगत 5 वर्षभन्दा अगाडिदेखि देउरालीको गिरुवारी खोला किनारमा सञ्चालनमा रहेको थियो। त्यसै गरी कावासुती नौको भोले बाबा बालुवा प्रशोधन उद्योग केरुङ्गे खोला किनारमा सञ्चालनमा रहेको थियो। नवलपुरमा अहिले जिल्ला प्रशासन कार्यालय नवलपुरको नेतृत्वमा साना तथा घरेलु उद्योग, आन्तरिक राजस्व कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय, सुरक्षा निकायको संयुक्त टोलीले जिल्लामा सञ्चालनमा रहेका क्रसर उद्योग तथा बालुवा प्रशोधन केन्द्रको अनुगमनलाई तीव्रता दिएको छ। नवलपुरमा 1 दर्जन बढी क्रसर उद्योग र 5 दर्जन बढी बालुवा प्रशोधन केन्द्र सञ्चालनमा रहेका छन्। गएको 24 घण्टामा नेपालमा 1703 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 1703 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 229,343 पुगेको छ। 10,460 जनाको नमुना परीक्षण गर्दा यति संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै गएको 24 घण्टामा 1236 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। यो सँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 209,435 पुगेको छ। यस्तै गएको 24 घण्टामा 23 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1435 पुगेको छ। नेपालमा अहिले 17,237 जना आइसोलेसनमा छन्। यस्तै 601 जना क्वारेन्टिनमा छन्। उद्योग व्यापार संगठन रूपन्देहीले नेपाल राष्ट्र बैंकबाट जारी भएको मौद्रिक नीतिमा केही भए पनि उद्योगी व्यवसायीहरूको बैंक ऋण र ब्याज सम्बन्धमा सम्बोधन भएकोले सो कुराहरू इमान्दारीपूर्वक लागू हुनुपर्ने माग गरेको छ। संगठनले संघीय सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई भैरहवामा ज्ञापन पत्र बुझाउँदै विभिन्न 12 बुँदे माग राखेको हो। औद्योगिक व्यवसायको ऋणको ब्याज महँगो भएकाले अहिलेको कारोबारले धान्न नसक्ने हुँदा सहुलियतपूर्ण पुनर्कर्जाको दायरा बढाएर बढीमा 10 करोडसम्म पुनर्कर्जा उपलब्ध हुने वातावरण बनाई कार्यान्वयन गर्नुपर्ने संगठनले अर्थमन्त्री पौडेल समक्ष माग राखेको। त्यस्तै कोविड-19 का कारण उद्योगी व्यवसायीहरूलाई आर्थिक नोक्सानी परेकाले विद्युतको डिमाण्ड चार्ज र उद्योगको बीमा शुल्क जस्ता खर्चहरूमा सरकारले छुट दिनुपर्ने संगठनका अध्यक्ष नारायण प्रसाद भण्डारीले बताउनुभयो। कोविड-19 को प्रभावमा परेका उद्योगी व्यवसायीहरूलाई आन्तरिक राजस्व कार्यालय मार्फत करमा 25% छुट तथा जरिवानामा छुट दिनुपर्ने भण्डारीले बताउनुभयो। त्यस्तै गरी भन्सार कार्यालयबाट आयात हुने वस्तुहरूमा विदेशीबाट जारी भएका ट्याक्स लाई मान्यता दिनुपर्ने तथा भन्सार मूल्याङ्कन बुक समय सापेक्ष परिवर्तन गर्नुपर्ने संगठनका महासचिव अनिल कुमार गेवालीले बताउनुभयो। त्यस्तै नेपालभित्र लगानी गर्ने राष्ट्रिय उद्योग व्यापारीहरूलाई पर्यटन क्षेत्र जस्तै होटलहरूमा लगानी गर्दा कम्तीमा कृषि सरहको ऋण उपलब्ध गराउनुपर्ने गेवालीले बताउनुभयो। त्यस्तै कृषि व्यवसाय फर्महरू खोल्नको लागि दीर्घकालीन लिजमा जग्गा नपाइएकाले कृषि फर्म खोल्नको लागि खरिद गरिने जग्गाको लागि कृषि सरहको ऋण उपलब्ध गराउनुपर्ने, बजारमा आर्थिक चलायमान कमी देखिएकाले घर जग्गा बिक्री वितरण गर्दा लाग्ने लाभ करको दायरामा 9 लाखलाई बढाएर 29 लाखसम्म गर्नुपर्ने, 10 लाखभन्दा माथिको रकम बैंकमा नगद लिन नपाउने कानूनलाई थोरै दायरा बढाएर रु 15 लाखसम्म पुर्याउनु पर्ने संगठनको माग छ। त्यसै गरी व्यक्तिगत तथा पारिवारिक आयको सीमा बढाएर 10 लाख पुर्याउनु पर्ने, VCTS प्रणालीमा वाइफाईको समस्याका कारण 2-3 दिनसम्म सवारी साधनहरू बाटोमा रोक्नुपर्ने भएकाले यसलाई व्यवस्थित गर्नुपर्ने र कोविड-19 को बीमा 1 हप्ताभित्र भुक्तानी गर्नुपर्ने भए पनि कार्यान्वयन नभएकाले कार्यान्वयनमा ल्याउनुपर्ने संगठनले ज्ञापन पत्र मार्फत माग गरेको हो।
भारतीय सेनामा कार्यरत दाङ तुलसीपुर निवासी एक युवाको आतंककारी हमलामा परी मृत्यु भएको छ। भारतको जम्मू काश्मीरमा कार्यरत तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा निवासी 30 वर्षीय प्रेम केसीको शुक्रबार बिहान आतंककारी हमलामा परी मृत्यु भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। शुक्रबार बिहान 5 बजेतिर केसीको समूहमाथि आतंककारी हमला भएको र अस्पताल लैजाँदै गर्दा उहाँको बाटोमै मृत्यु भएको दाजु तुलसी केसीले बताउनु भयो। दाजु तुलसीका अनुसार भारतीय सेनाले घर परिवारलाई शुक्रबार बिहान 9 बजेतिर फोन गरी प्रेमलाई गोली लागेको भन्ने खबर दिएको थियो। लगतै उहाँका साथीहरूलाई बुझ्दा मृत्यु भइसकेको भन्ने जानकारी दिएको तुलसीले बताउनु भयो। प्रेमको शव लिन बोलाएको हुँदा घरबाट उहाँका बुवा लालबहादुर केसी भारत गइसक्नु भएको छ। प्रेमका बुवा लालबहादुर पनि रिटायर्ड भारतीय सेना हुनुहुन्छ। प्रेमले भारतीय सेनामा जागिर खाएको 14 वर्ष पुगेको थियो। प्रेमका 7 वर्षीय छोरी र 5 वर्षका छोरा रहेको तुलसीले जानकारी दिनुभयो। उहाँको शव शनिबारसम्म आइपुग्ने जानकारी दिएको छ। रूपन्देही खुद्रा किराना व्यवसायी संघले स्थापना दिवसको अवसरमा अपाङ्ग आश्रममा खाद्यान्न हस्तान्तरण गरेको छ। 15 स्थापना दिवसको अवसरमा बुटवलको देवी नगरमा रहेको नेपाल अपाङ्ग आश्रममा विभिन्न खाद्यान्नहरू शुक्रबार हस्तान्तरण गरिएको हो। संघका अध्यक्ष ज्ञानप्रसाद नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै बुटवल वार्ड नम्बर 11 का अध्यक्ष रामचन्द्र छेत्रीले कोरोना महामारीको बीचमा अपाङ्गलाई दैनिक उपभोग्य वस्तुहरू हस्तान्तरण गर्नु सराहनीय कार्य भएको बताउनु भयो। उहाँले खुद्रा किराना व्यवसायी हकहितको लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा संस्थापक टीकाराम गैरे, महासचिव गोपाल प्रधान, वरिष्ठ उपाध्यक्ष महेन्द्र पोखरेल लगायतले बोल्दै संघको भवन बनाउनका लागि जग्गा व्यवस्थापनमा सबै पक्ष लाग्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले खुद्रा किराना व्यवसायी संघले समस्यामा ध्यान दिन राज्यले नसकेको गुनासो गर्नुभएको थियो। बुटवल उद्योग वाणिज्य संघ रूपन्देही, लुम्बिनी वाणिज्य क्याम्पस बुटवल र युवा उद्यमी मञ्च रूपन्देहीको सहकार्यमा बुटवलमा नव उद्यमशाला बिजनेस इक्युबेसन कार्यक्रम सञ्चालन गरिएको छ। युवालाई लक्षित गरेर उद्यमशीलताको विकासका माध्यमबाट आर्थिक सामाजिक योगदानका लागि तयार पार्न नव उद्यमशाला कार्यक्रम सञ्चालन गरिएको बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष खिमबहादुर हमालले जानकारी दिनुभयो। चैतबाटै सुरु गर्ने तयारी गरिए पनि कोरोना भाइरस COVID-19 महामारीका कारण सरकारले गरेको लकडाउन अन्त्य भएसँगै असारको 15 यो कार्यक्रम सञ्चालन गरिएको छ। चैत्रबाटै सुरु गर्ने तयारी गरिए पनि कोरोना भाइरस COVID-19 महामारीका कारण सरकारले गरेको लकडाउन अन्त्य भएसँगै यो कार्यक्रम सञ्चालन गरिएको हो। 9 महिनासम्म सञ्चालन गरिने बिजनेस इक्युबेसन कार्यक्रममा बिजनेस सञ्चालन गर्दा आइपर्ने समस्या समाधान गर्ने तौर तरिका, बजारको पहिचान लगायतका विषयमा तालिम तथा कार्यशाला सञ्चालन गरिनेछ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। गुल्मीको इस्मा गाउँपालिकामा शुक्रबार जीप दुर्घटनामा परी 6 जनाको मृत्यु। जीप ब्रेक फेल भई दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डका कारण पार्टीभित्र संकट देखा परेको मुख्यमन्त्री पोखरेलको भनाई। लुम्बिनी प्रदेश सरकारले राजमार्गहरूमा स्मार्ट रिफ्रेस सेन्टर सञ्चालनमा ल्याउने, सैना महिनामा शिलान्यास। र गएको 24 घण्टामा नेपालमा 1703 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते।
शुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।